एउटा प्याक खुवाएर स्लिपिङ ट्याबलेट चारवटा खुवाएर त्यो स्लिपिङ ट्याबलेट खाइसकेपछि चाहिँ उहाँहरूले घाँटी निचोरेर चाहिँ मार्नु भएछ। यस्तरी मुन्टो काटेर प्यान्टीले प्यान्टीको यस्तोले बाँधेर यस्तरी मानेर हाम्रो मुन्टो काटेर सिग्देलको हत्या भएको छ र हत्या पश्चात उसको लासलाई पेटमेन्ट पनि त्यो केटाले चाहिँ के भन्ने बयान गर्यो अरे भनेदेखि मेरो त्यो केटीकोसँग मेरो पेटमेन्ट छ होइन त्यो केटीलाई राम्रोसितले खाना दिनुहोस् भनेर पुलिसलाई भन्ने कुरोसम्म चाहिँ बुझ्यो अघि होइन घाँटी निचोरेर मार्नु भयो। मारिसकेपछि तपाईँको त्यो दिन चाहिँ त्यही पलङमुनि नै राख्नु भएको छ उहाँहरूले। हामी धरान सुनसरी चारमा भेटिएको जुन सप थियो जेब्रा झोलामा टुक्रा टुक्रा पारी भेटिएको सपको बारेमा हामीले बुझेका थियौँ। इलाम जिल्ला चुलाचुली पाँच बुकुवाका युवा जुन वैदेशिक रोजगारको सिलसिलामा बहराइन गएका आफ्नै श्रीमतीले 4,000 काट्ने ग्राइन्डर किनी हत्या गरेको भन्ने कुरा सुनिसकेपछि यति बेला हामी मृतकको घरमा आएका छौँ र मृतकका केही आफन्त जन स्थानीय र दाईहरूसँग हामी केही कुरा गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। 20 आइसकेपछि तपाईँको 21 आइपुग्नु भयो नेपाल हजुर होइन हजुर 21 आएपछि जस्तै 22 उहाँको श्रीमतीसँग भेटघाट भयो भन्ने कुरो छ होइन श्रीमतीसँग जस्तै कान्छी श्रीमती हजुर अनि अब यहाँ त जेठीसँग त जानकारी छैन यहाँ परिवारलाई नै कसैलाई थाहा नै छैन यताउँदी हजुर त्यति भइसकेपछि त्यहाँबाट आइसकेपछि होइन राति चाहिँ त्यो एउटा प्याक खुवायो अरे त्यहाँ बयानमा चाहिँ त्यस्तो बोल्नुभयो अरे क्या उहाँले एउटा प्याक खुवाएर अनि स्लिपिङ ट्याबलेट चारवटा खुवाएर घाँटी निचोरेर चाहिँ मार्नु भएछ अनि पलङ मुनि नै राख्नु भएछ अनि पलङ त्यो पछाडि त्यतिकै भयो रात गयो त्यतिकै राख्नुभयो भोलिपल्ट उठेर चाहिँ अब भोलिको दिनमा अब साँझमा हो कतिखेर हो होइन उहाँहरूले चाहिँ त्यो मृतकलाई चाहिँ के गर्नुभएछ भनेदेखि घाँटीको भाग छुट्याउनु भएछ यो जुन के अरे खुट्टाको भाग छुट्याउनु भएछ टिभी पनि ठुलो खोलेर अरे हिसाबले नसुन्ने गरी टिभी पनि मारेको भन्ने कुरो बुझियो अनि उहाँको भाग चाहिँ के अरे तपाईँको टाउको हात होइन लगाएर चाहिँ के अरे उहाँ भेरेटार भन्ने ठाउँमा त्यहाँ लगाएर फ्यालियो अरे होइन फ्यालिएछ आधी भाग अनि उहाँहरू चाहिँ के अरे त्यहीँ लजमा त्यही भेरेटारमै बस्नुभएको छ त्यो दिन त्यो रात जुन होइन हतियाराहरू भनौँ न हजुर त्यो त्यो रात चाहिँ उही लजमै बस्नुभयो अरे बहिनीले अनुसारले भोलिपल्ट त्यसको भोलिपल्ट फेरि आएर त्यो जुन राखेको ठाउँमा कोठा रुममा आएर रकको भाग फेरि भोलि लगाएर चाहिँ त्यहाँ फ्याल्नु भएछ त्यसो भनेपछि त्यहाँसम्म चाहिँ बुझियो दुई पटक गरी त्यसरी चाहिँ लगेर फ्यालिएको बुझियो। जस्तै कि त्यो मार्ने युवा है र जुन चाहिँ अर्को एकजना महिला हुनुहुन्छ हत्यारा उहाँहरूको चाहिँ सम्बन्ध के थियो अथवा के कतिका रहेछ के बुझ्नु भएको छ? उहाँको चाहिँ सम्बन्ध भनेको चाहिँ के रहेछ भनेदेखि अब उहाँ हाम्रो ज्वाइँको चाहिँ हाम्रो ज्वाइँको चाहिँ अब कान्छी श्रीमती देख्दाखेरि चाहिँ भनौँ न लोकले देख्दाखेरि पहिला चाहिँ कान्छी श्रीमती भएर आउनुभएको थियो होइन त्यहाँबाट यहाँ चाहिँ बस्नुहुन्न थियो उहाँ होइन त्यस पछाडि उहाँको नाता सम्बन्ध भनेको चाहिँ के छ अरे भनेदेखि पेटमेन्ट पनि त्यो केटाले चाहिँ के भन्ने जुन हत्यारा छ हजुर कान्छी श्रीमतीलाई बच्चा पेटमा छ उसलाई चाहिँ पालन खानापान चाहिँ राम्रोसँग दिनुहोला मेरो बच्चा छ भनेर चाहिँ हत्याराले नै भनेको छ भनेर त्यसरी भन्यो। तपाईँ यो घटना घट्दाखेरि जुन चाहिँ दिनेश सिग्देलको कान्छी श्रीमतीसँग चाहिँ उहाँ जुन पुरुषसँग चाहिँ लागेको होइन लागिसकेपछि यो जुन चाहिँ यो लागेका कुरा चाहिँ ढाकछोप गर्नको लागि चाहिँ हत्या गरेको हो जस्तो तपाईँहरूलाई लाग्छ कि कस्तो लाग्छ? अब आज दिनभरि इलाकामै बस्यो होइन तपाईँको तिनीहरूकै त्यो प्रमाणहरू जुटाउनको लागि त्यो सामान चाहिँ तपाईँको होइन त्यो घटनास्थलमा देखि खोइ कति पर कहाँ घारीमा फ्यालेको रहेछ। उहाँको कान्छी बुढीले नि हत्या गर्नुभएको हो उहाँको कान्छी बुढीकोसँग साथ पक्कै पनि त्यो दुइटाले मात्रै त त्यो गर्न सक्नुभएको होइन अरू नै पनि हुनुहुन्छ तर उहाँहरूलाई पनि अब जसले त्यो हरायो उहाँलाई चाहिँ फेरि फाँसी हुनु पर्यो। अब त्यो हेर्नु हामीहरूलाई अहिलेसम्म हामीहरूलाई काखमा बोकेर हिँडेको दाजु हो हाम्रो तर उहाँले अहिलेसम्म हामीलाई नराम्रो एक शब्द बोल्नु भएको छैन
तर उहाँलाई जसले फाँसी जसले दाइलाई त्यस्तो हत्या गरेको छ उहाँलाई चाहिँ फाँसी हुनै पर्यो हेर्नु किनकि मेरो पनि त दाइ हो अब जातमा तलमाथि हुन्छ अब उमेरमा तलमाथि हुन्छ तर उहाँलाई चाहिँ फाँसी हुनु पर्यो मेरो यति भनाइ हो तपाईँसँग पछिल्लो समय दिनेश सिग्देल र तपाईँको कति बेला भेट भएको थियो मेरो म पनि कतारमा गएको थिएँ म लगभग 4 वर्ष भयो म कतारबाट आएको अनि दाई र म भेट्नु भएको चारै वर्ष भएको थियो अब दाई बिचमा आउनु भएको थियो म पनि अब पछाडि आएँ सबैभन्दा पछाडि म आएको थिएँ अनि दाई अब मसँगै भेट नभइकन जानुभएको थियो अब बिचमा भेट भएन र उहाँलाई चाहिँ जस्तरी गरेको छ त्यस्तरी चाहिँ हुनै पर्छ हो कि होइन भनिदिनु सबैजनाले मलाई त्यो किनकि उहाँको श्रीमतीले अर्कैसँग पेटमै नै हुनुभएको थियो भने पनि बरु छोडेर जाँदा हुन्थ्यो उहाँलाई त केही पर्दैन थियो उहाँले छोडेर जाँदा पनि केही त हुँदैन थियो नि अब उहाँ जानुभएको थियो भने पनि खली बली दाइको छोरा छोरी एउटा ल्याउनु हुन्थ्यो अनि केही नै हुँदैन थियो अब त्यस्तै हत्या गर्ने नै त साह्रै स्थिति त परेको थिएन अनि अब उहाँको दाइको सम्पत्ति अलिअलि अब खानुभएको थियो 7-8 लाख रुपियाँ अब त्यो मैले खाएँ तेरो छोरी हुर्काइदिए मैले खाएँ खाएँ हुर्काइदिए तेरो छोरी लिएर जा म अर्कैसँग जान्छु भन्दा पनि हुँदैन हुन्थ्यो होला तर दाजुले चाहिँ फेरि साह्रै कान्छी बुढीसँग मात्रै जानुहुन्थ्यो धेरै गर्नुहुन्थ्यो अब त लास्टमा कान्छी बुढीकै हातमा हत्यामा मर्नु पर्यो दाजुले अब जेठी भाउजूले कति माया गर्नुहुन्थ्यो कान्छी बुढी ल्याउनु भएको रहेछ पहिले होइन आमा खस्ताखेरि पनि आउनु भएन कान्छे चाहिँ आइनन् आफ्नो जस्तै श्रीमानको आमा खस्ताखेरि पनि ऊ त्यो केटी आइनन् यहाँ होइन किनभने हाम्रो त्यो ज्वाइँले पनि के अरे त्यो त्यस्तो केटीलाई जस्तै जन्मदिने आमालाई को काज क्रिया गर्न नआउने आइमेलाई त्यतिखेरै त्याग्नु पर्थ्यो कि आउन त्यागेन त्यतिखेर त्याग्नु पर्ने थियो त्याग्नु पर्ने चाहिँ त्यागेन उसले त्यागेन उसलाई माया गरौँ विदेश गयो पैसा पठायो त्याग्नै पर्ने त्याग्नै पर्ने आइमै चाहिँ खराबै आइमै जन्म कैद यस्तै उठ्छ होइन पुलिसको हातमा नदिनु पर्थ्यो किनभने विदेशमा के सिस्टम छ नेपालमा त्यही सिस्टम लागू होस् फाँसी नै दिनु पर्छ नेपालमा भएन यस्तो नेपालमा भएन हिजो अस्ति कोइलालीमा एउटा खोइ के दासलाई कसरी मारो यस्तो मुन्टो काटेर प्यान्टीको यस्तोले बाँधेर यस्तरी मानेर हाम्रो मुन्टो काटेर मार्नु किन मार्नु किन अब त्यसलाई टाउकादेखि रेटेर काट्नुपर्छ उसले जसरी काटि नि टाउकैदेखि मार्नै पर्छ गिलेन्डर होइन हाम्रो तर त्यो ठुलो मिसिनमा हाल्ने पर्ने नेपालको भात खुवाएर दाल भात खुवाएर पाल्नु हुँदैन जन्म हुँदैन काट्नुपर्छ भोलि अब भोलि पैसा हुन्छ पैसा प्रशासनले पैसा दिन्छ त्यो छुट्याउँछ त्यो हुँदैन हाम्रो माग त्यो नभए राजा आउनुपर्छ यो देशमा यस्ता फुसर्कने नेताले नि दुनियाँ मारिसके राजै नआए पनि हाम्रो प्रधानमन्त्री नै भए पनि हाम्रो राष्ट्रपति भए पनि तर फाँसी चाहिँ यो देशमा नेपालमा चाहिँ फाँसी होस् विदेशी भए त भोलि मेरो बुढीलाई मार्छु मलाई बुढालाई मार्छु
मार्दैन बुढालाई मार्छ बुढीलाई मार्छ अनि अनि अब यो के भयो त हाम्रो माग चाहिँ यो छ यही हो फाँसी दिनु पर्छ जसले मार्यो बुढीले बुढालाई मार्यो भने फाँसी दिने मार्दैन बुढीले मार्यो भने फाँसी दिने जसले जसलाई मार्यो छोराले मार्यो भने फाँसी दिने बाबुले मार्यो भने फाँसी दिने छरछिमेकीले मार्यो भने फाँसी दिने यो कानुन हुनु पर्छ नेपालमा जेलमा किन भात खुवाएर पाल्नु जेलमा किन हाम्रो भत्ता खुवाएर पाल्ने पैसा हामीले खान्छौं पैसा भनेको हाम्रै खान्छ हाम्रै खान्छन् दुनिया एक हुँदैन दुई हुँदैन तिन हुँदैन तर तर प्रशासनलाई पैसा खुवाएर चाहिँ नि यो छुटकारा पाउनु हुँदैन फाँसी दिनुपर्छ यो हाम्रो रन्डी कि अरे त्यो कानुनलाई त्यसलाई भेटेको थियो भने त मै मारिदिन्थे कसम पनि अब त पहिलेको बजार हुन्छ कि जसलाई भोट दिने उदौडा दिने बिचरा यार यी नेता मान्छे दुनियाँभर मार्छ केही छ के हो त्यो के भयो अहिले केही पनि भएन यी लास्टमा टुक्रा टुक्रा हुनु पर्यो लास्टमा सबै अङ्ग अङ्ग सबै चिरेर मारेर फालिदियो जेब्रामा हालेर त्यही पनि उसले नै विदेशबाट ल्याएको जेब्रा अरे सट्टै फाल्दैछ जन्म कद भने भात खुवाउने बलियो ऊ निक्लेर हिँड्छ जन्म गयो त भनाइ मात्र हो हाम्रो यो यस्तो जेलमा जिएर हाम्रै सम्पत्ति खाने भोलि म मान्छे मार्छु म अब मलाई पनि काट 50 लाख एक करोड खुवाइदिन्छु म सरलाई निक्लिन्छु त यो अहिले तर यो नेपालको कानुन के हो हुनुपर्ने हो मलाई चाहिँ लाग्छ जन्म कैद होइन फाँसी जन्म कैद त हुँदैन फाँसी हो त्यसलाई तडपाएर जस्तरी तडपाएर मारेको छ त्यस्तरी हुनु पर्ने होइन भोलिपल्ट मार्यो त्यो कस्तो जन्म कैद त्यसलाई त मार्नै पर्यो नेपालको दाल भात मारेर अनि जोसँग पैसा छ धन सम्पत्ति छ जोसँग धन सम्पत्ति छ त्यसले मारे पनि उस्किने त्यो ढलौटी राखेर अरे मुदा लडेर अरे अब उसँग छ नि त सम्पत्ति छ अब हामीसँग केही छैन सम्पत्ति मात्रै खालि त्यस्तो हुँदै हुँदैन त्यसलाई फाँसी नै दिनुपर्छ त्यसलाई जेल होइन मारिदिन्छु त्यसलाई जेल होइन कैद होइन त्यसलाई फाँसी दिनुपर्छ त्यसलाई फाँसी नै फाँसी नै फाँसी मेरो भनाइ फाँसी हो 70 वर्षमा सिकाउलाई मार्न थाल्छु अनि बोल्देखि त्यसलाई फाँसी दिनुपर्छ तर हामीसँग पनि पैसा छ हामी पैसा त रोक्छैन पाउँछौ त पाउँछौ किन दाल भात खाने बस्ने नि पनि जसरी तडपाएर मारेको छ जसरी त्यो ग्लेन्डरले काटेको छ त्यसलाई पनि ग्लेन्डरले होइन कि यसरी हँसियाले चाहिँ यसरी रेटेर नि यसरी रेटेर छिनताङ हान्नुपर्छ त्यस्तो नभएको त्यस्तो कहाँ हुन्छ हौ यो त यो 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 त भुइँसी काट्दा पनि खपै हान्छ बन्जरले हान्छ एकैतालमा लडाउँछ अब त्यो ग्लेन्डरले काट्दा कति तडप्यो होला कति रोयो होला कति के मान्छेलाई सम्झ्यो होला आफ्नो मान्छेलाई आमा बुवा अथवा भाइ दाई अब बुढी छोरा छोरी कस्तो भन्नु होला अब त्यस्तो हो त्यसलाई पनि त्यसरी होइन त्यसलाई चाहिँ छाला छिलेर पैतालाई लगाएर
त्यसलाई एसिडहरु तेजपहरु लगाएर हो त्यस्तो गर्नु पर्ने दाई त्यसलाई चाहिँ त कार्ते ल्याउनु पर्छ के हो त्यसलाई यो नेपाल सरकार साच्चै हो नाजु यो सबै भन्दा यो नेपाल सरकारै कमजोरी हो साच्चै कुरो यो यो कुरा यो मैले भनेको नेपाल सरकार जतिको त कमजोरी कुनै सरकार छैन कुनै देशमा साच्चै कुरो हेर्नु दुनिया देशमा फाँसीको सजाय छ नेपालमा खै किन भएन नेचै भनि फाँसी पर्छ अनि फाँसीको सजाय नहुने त त ढलिमली गइरहेछ अनि नेपालमा फाँसीको सजाय हुनै पर्छ त्यहाँदेखि मात्रै नेपाल अनि मात्रै सुध्रिन्छ नत्र भए दिनमा फाँसीमा जान्छन् कैलालीमा दिनेशको हत्या किनसरी भयो त कैलालीमा दाइ त्यसको कैलालीमा त्यो के पो अरे त्यो यो उ नवराज यो नवराज होइन हो यो एउटा दास खोइ के दास हो दास हो त्यो दासको आफ्नो प्यान्टीले बाँधेर यसरी यसरी गरेको थियो कि थिएन घाँटी रेटेर टाउको यस्तोमा राखेको थियो कि थिएन खुट्टा मुनि हो त्यो किन भएन त्यसलाई किन फाँसीको सजाय भएन हो यो आज पनि हाम्रो गाउँमा पनि फेरि आयो हाम्रो दाजुभाइ पश्चिममा त भएको थियो पूर्वमा फेरि पनि भयो हो यस्तोलाई फाँसी दिने हो यो दिनदिनै बढिराखेको छ कानुन बनाउनु पर्छ पश्चिमदेखि पूर्व आइसक्यो पूर्व पनि मेचीको छेउमा आइसक्यो।